हाई हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नबिल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरु, यतिखेर हामी महाकुलुङ गाउँपालिका जो सोलुखुम्बु अवस्थित राजधानी काठमाडौँदेखि निकै दूरमा छौँ र विशेष गरेर यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19 ले संसार नै विश्व नै आक्रान्त भइरहेको अवस्थामा महाकुलुङ गाउँपालिकाको यो जुन गाउँपालिकाले बनाएको क्वारेन्टाइन भिजिटमा रहेका छौँ। यतिखेर यो क्वारेन्टाइनलाई भिजिट गर्नको लागि महाकुलुङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष सञ्चराम कुलुङज्यू पनि आउनुभएको छ र उहाँसँग हामी सटिकमा समसामयिक विषयवस्तुमा केही भलाकुसारी गर्न लागिरहेका छौँ। म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू। धन्यवाद अजयजी। आराम हुनुहुन्छ? एकदमै आराम। विशेष गरेर नोभेल कोरोना भाइरस कोभिड-19 ले संसार आक्रान्त भइरहेको छ हैन। महाकुलुङ गाउँपालिकाको चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म? महाकुलुङ गाउँपालिकामा चाहिँ अहिलेसम्म कोभिड-19 कोरोना भाइरसको चाहिँ खासै प्रभाव देख्दिनँ म, किनभने अब यहाँ चाहिँ यो पालिका चाहिँ इन्डियाबाट विशेष सिमानाबाट अलि टाढा नै रहेको हुनाले पनि अहिले नोभेल कोरोना भाइरसबाट चाहिँ अहिलेसम्म शान्त महसुस गरेको छु मैले। ओके पनि जस्तो अहिले ठ्याक्कै तपाईले महाकुलुङ गाउँपालिकाले बनाएको तपाईहरूले नै बनाउनु भएको भनौँ न यो क्वारेन्टाइन भिजिटमा आउनुभएको छ। अहिले लगभग हाम्रो अध्यक्षज्यू लगायतको चाहिँ 8 जनाको टोली जसले चाहिँ काठमाडौँमा अत्यन्तै कठिनभन्दा कठिन परिस्थितिमा रहेको आफ्नो नागरिकलाई राहत वितरण गरेर आउनुभएको टोली र 2 जना तपाईकै वडाको पनि वडा नम्बर 5 को 2 जना व्यक्ति पनि क्वारेन्टाइनमा हुनुहुन्छ। यो भिजिट गर्नुभएको छ तपाईले, कस्तो महसुस भइरहेछ? एकदमै म यहाँ अध्यक्षज्यूहरू बस्नुभएको छ। मेरो वडाको 2 जना भाइहरू पनि सामान्य रुगा खोकी चाहिँ देखा परेको हुनाले आरआरटी टिम द्वारा हामी घरमै गएर चाहिँ अब सामान्य चेक गऱ्यौँ। डाक्टर हाम्रो स्वास्थ्य चौकीको अब अहेब टोली र मेरो टिम गएर चाहिँ हामीले चाहिँ क्वारेन्टाइनमा राखेर उपचार गर्नुपर्छ भनेर राखेका छौँ। त्यो हल्ला चाहिँ अब कोरोनाबाट ग्रस्त सङ्क्रमित ग्रस्त भएको अवस्थामा अब कोरोना नै हो कि भनेर अब चेक भइरहेछ। यो अहिलेसम्म क्वारेन्टाइन संक्रमित पुष्टि चाहिँ भएको छैन। आरटी टेस्ट चाहिँ त्यसको अब सीमा अवधि हुँदो रहेछ। भोलि आरटी टेस्ट हुन्छ र मलाई चाहिँ लागेको छ अब योभन्दा बढी चाहिँ क्वारेन्टाइनमा बस्ने अवस्था नआओस् भन्न चाहन्छु, किनभने कामना गर्छौँ। अनि अध्यक्ष तर पनि जस्तो अध्यक्षज्यू हामीले कामना गर्दै गर्दा पनि जस्तो कुनै पनि इन्द्रको बाउ चन्द्रले पनि रोक्न नसक्ने यो एउटा रोग मात्रै नभएर चाहिँ महामारी हैन। जस्तो विकसित राष्ट्रहरूको इटाली, स्पेनको, अमेरिका, चाइनाकै हामीले चाहिँ कुरा गरौँ, ठुलो राष्ट्रहरूले त आफ्नो नागरिकलाई बचाउन महाभन्दा महाकठिन भएको थियो भने तपाईँ हाम्रो जस्तो अविकसित राष्ट्र नेपालले योसँग जुझ्न सक्दैन कि भन्ने आम जनमानसको चिन्ता पनि बढेको छ। यसको लागि जस्तो अब विशेष गरेर अब नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ विदेशमा रहेका विदेशी भूमिमा जो सीमामा थुनिएर बसेका अर्थात् विदेशी भूमिमा चाहिँ अलपत्र भएर चाहिँ बसेका आफ्नो नागरिकलाई चाहिँ आफ्नो ठाउँसम्म, गाउँसम्म, आफ्नो गाउँपालिकासम्म, नगरपालिकासम्म ल्याउने जुन निर्णय गरिरहेको छ, यतिखेर तयारी केही गर्नुभएको छ त्यसको विषयमा तपाईँले? यो सन्दर्भमा चाहिँ अब क्वारेन्टाइन अब यस क्षेत्रलाई हामीले बनाएका छौँ। पक्कै पनि विदेशी भूमिमा आफ्नो कर्म थलो बनाएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आउँदै गर्दाखेरि महाकुलुङ गाउँपालिकाको हकमा
पर्याप्त मात्रामा चाहिँ अब यहाँ धेरैजना भयो भने क्वारेन्टाइन चाहिँ यहाँ पुग्दैन होइन। व्यवस्थित अब खानेपानीदेखि लिएर हरेक व्यवस्थित नै छ होइन। यदि धेरैजना चाहिँ भइदियो भने क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आयो भने हामीले विकल्पको रूपमा सल्लाह गर्दैछौँ अध्यक्षज्यूहरू लगायत। हामीले अब कार्यपालिकाको मिटिङ पनि अब चाँडै बस्दैछौँ। यो घडीमा चाहिँ हामीले क्वारेन्टाइन चाहिँ अब विद्यालयलाई बनाउने हो कि सरकारी क्षेत्रलाई बनाउने हो कि त्यसमा व्यवस्थापन लत्ता कपडाका कुरा रह्यो अनि अब यो हामीले लगत्तै आजको मितिले पर्सि बिहिबारको दिन चाहिँ यहाँ हाम्रो क्वारेन्टाइनबाट अध्यक्षज्यू लगायतका टिम हाम्रो अब प्रमुख प्रशासकीय अधिकृतज्यू अनि वडा नम्बर 2 का अध्यक्षजी यतै हुनुहुन्छ अनि उहाँ चाहिँ भोलि आरडिटी टेस्ट गरिसकेपछि उहाँहरू फर्किनुहुन्छ। फर्किसकेपछि लगत्तै पर्सि हाम्रो निर्णयमा जाने तय गरिराखेका छौँ। पक्कै पनि एकदमै चाँडो निर्णय गर्नुहोला, किनभने मेरो पनि अनुरोध छ कुनै पनि यो महामारीले कोही कसैलाई सर्वसाधारणदेखि ठुल्ठुला चाहिँ राष्ट्रपति प्रधानमन्त्री बेलायतको त राष्ट्रपतिज्यूलाई पनि सङ्क्रमित भइसकेको अवस्था छ भने तपाईँहरूलाई यो अहिले महत्त्वपूर्ण समय अत्यन्तै महत्त्वपूर्ण समय तपाईँहरूलाई मौका दिएको छ, जसले गर्दाखेरि तपाईँहरू अत्यन्तै चाहिँ तयारी बस्नुहोला म अनुरोध गर्न चाहन्छु। अलिकति गाउँपालिकाको वडा नम्बर 5 को तपाईँ चाहिँ एउटा जननिर्वाचित प्रतिनिधि अर्थात् अध्यक्ष भएको नाताले पनि जस्तो अहिले आर्थिक वर्ष चाहिँ कन्क्लुजन जस्तो चाहिँ एकदमै लगभग 1 महिना मात्रै बाँकी रहेको छ। अब के गर्ने कसो गर्ने भन्ने विषयमा चाहिँ के गरिरहनु भएको छ? अब अहिले महाकुलुङ वडा नम्बर 5 मात्रै नभएर पालिका अनि जिल्ला देश होइन एकदमै यो दुःखद घडीमा सामना गर्नु परिरहेको अवस्था छ र अब आर्थिक वर्ष करिब सिद्धिन लागेको छ। लकडाउनले गर्दाखेरि अन्यत्र योजनाको कामहरू निर्माणका कामहरू रोकिन गएको छ। अहिले हामी कोरोना भाइरस विरुद्ध चाहिँ राहतको विषयमा अनि अन्य कुराले चाहिँ हामी रुमलिरहेका छौँ। वार्ड नम्बर 5 को हकमा आंशिक योजनाहरू सिद्धिसकेको छ, फरफारक गर्न बाँकी छ लकडाउनले गर्दाखेरि। आंशिक योजनाहरू अब सम्झौता गरेर चाहिँ अब अगाडि बढ्नुपर्ने छ। मुष्टमा भनिदिनुहोस् मलाई, जस्तो कति पर्सेन्ट जति चाहिँ सफल भइसक्यो? हाम्रो 50% सकिसकेको छ, 50% जति बाँकी छ। एक महिनाभित्र करिब सम्पन्न गर्छौँ भन्ने अठोट राख्नु छ। जस्तो महाकुलुङ गाउँपालिकामै रहेको एउटा जस्तो कुलुङ जातिको चाहिँ एउटा आस्थाको केन्द्रबिन्दुको रूपमा पनि हामीले चिन्न सक्छौँ, एउटा चाहिँ स्वर्गद्वारको रूपमा पनि लिन सक्छौँ। जस्तो पोम्लालुङ को कुरा गरौँ, जस्तो पोम्लालुङ हिन्दूहरूको आस्थाको केन्द्रबिन्दु पशुपतिनाथ हो भने हिन्दूहरूको लुम्बिनी हो। त्यस्तै कुलुङ जातिको संसारभरि छरेर रहेका कुलुङ जातिको एउटा चाहिँ मृत आत्मालाई पठाउने ठाउँ पोम्लालुङ माथि चाहिँ विकास निर्माण त भयो, तर त्यहाँ चाहिँ नगर्नुपर्ने चाहिँ विशेष गरी चाहिँ वडा नम्बर 5 ले चाहिँ बजेट विनियोजन गरेर चाहिँ शेर्पाहरूको चाहिँ एउटा गुम्बा बनाइयो भन्ने कुरा पनि आएको छ। यसलाई अलिकति स्पष्टीकरण। यसमा यस्तो छ, अब बहुभाषिक बहुजातीय भएको क्षेत्र र मलाई पनि के लाग्छ भने त्यहाँ गुम्बा होइन स्तूपा बनाएको छ। त्यो चाहिँ धेरै अगाडिको अहिले नयाँ बनाएको होइन, किनभने धेरै पुरानो चाहिँ निकै पुरानो त्यसलाई चाहिँ रिपेयरिङ भएको छ र यस विषयमा कुरा आयो किनभने त्यहाँ स्तूपा बन्यो। अब यो चाहिँ हाम्रो कुलुङ जातिहरूको हो होइन, अनि यो शेर्पा जातिको होइन भन्ने कुरा पनि आयो। अनि म हेर्न पुगेँ, त पुग्दै गर्दाखेरि पोम्लालुङ चाहिँ तपाईँको पोम्लालुङ भन्दा अलि माथि नै रहेछ, किनभने अब संरक्षण गर्दै गर्दाखेरि अब निकै पुरानो रहेछ। अनि नयाँ यो चाहिँ हामीसँग के चाहिँ आयो भने कुराहरू, किनभने तपाईँले नदिनु पर्थ्यो होइन, यो कुलुङ जातिको हो भनिसकेपछि
चाहिँ म पुगेँ, त्यहाँ पुगेँ। अब यथार्थ के रहेछ होइन, त्यसको पुग्दै गर्दाखेरि निकै पुरानो रहेछ, पुरानो पुस्ता कुन पुस्तामा बनाएको हो होइन, त्यसलाई चाहिँ भत्किएको रहेछ, त्यसलाई रिपायरिङ गरेको छ। तर पोमलालुङ पुरानो त होइन होला नि त। पोमलालुङ भन्दा पुरानो चाहिँ होइन, किनभने पुस्ताले चाहिँ अब 2-3 पुस्ता भएको हुनसक्छ। त्यही भएर पोमलालुङ भन्दा अलिकति माथि नै रहेछ। पोमलालुङलाई चाहिँ अब असर गर्छ होइन, कस्तो जातीय भोलि यो विषयमा चाहिँ किन मैले चाहिँ कोट्याउन चाहिरहेको छु भने विशेष गरेर धेरै कुलुङ जातिहरूले पनि क्वेसन गरिरहनु भएको छ। जस्तो हामीलाई पनि हरेक खालका चाहिँ क्वेसनहरू आइराखेको हामी फेस गरिरहेका छौँ। जस्तो त्यो ठाउँ चाहिँ विशेष गरेर ऐतिहासिक एउटा चाहिँ थापथलो हो। कुलुङ जातिको चाहिँ पुर्खा रातापखुको छोरा वारिन्दु काचिबुई र रीतिबेल दुईजना मध्ये वारिन्दु काचिबुई मरिसके पछाडि हिजोको अवस्थामा ढुङ्गे युगमा शिकार जसरी चाहिँ धनुष बाणले चाहिँ शिकार खेल्दै पोलेर खाइन्थ्यो, त्यो अवस्थादेखि चाहिँ जोडिएको एउटा चाहिँ ऐतिहासिक चाहिँ एउटा पृष्ठ भएको कारणले गर्दाखेरि धेरै नागरिकले चाहिँ धेरै पब्लिकले कसरी क्वेसन उठाउनु भएको छ नि, लुम्बिनीको वरिपरि गएर पशुपतिनाथको वरिपरि गएर चाहिँ कुलुङ जातिको एउटा चाहिँ प्रयोग गर्ने संस्कृतिमा प्रयोग गर्ने चिन्डोको चाहिँ एउटा आकृति एउटा तस्बिर खोपीको खण्डमा के हुन्छ भन्ने हिसाबले पनि क्वेसन आइरहेको छ। जसले गर्दाखेरि अलिकति मैले चाहिँ तपाईँलाई स्पष्टीकरण हाम्रो प्रिय दर्शकहरूलाई गराइदिनुहोस् भनेर चाहिँ मैले अनुरोध गरिरहेको मात्रै। एकदमै यो सान्दर्भिक छ, किनभने जातीय द्वन्द्वता होइन, भाषिक द्वन्द्व नआओस् भन्ने मेरो पनि चाहना हो होइन। त्यही भएर अहिले त्यो त्यहाँ 3टा स्तूपा रहेछ होइन। अब त्यो बनाइसकेपछि जीर्णोद्धार बनाएको छ। तर अब पोमलालुङको अब शिरमा होइन, किनभने अब यो मभन्दा अगाडिका जनप्रतिनिधिहरू होइन मन आउँदाखेरि नै त्यो चाहिँ अब पहिला भइसकेको रहेछ होइन। अनि त्यसमा मैले शेर्पा समुदायसँग पनि के अनुरोध गरेँ भने तपाईँले बताइदिनु जस्तो दुई पक्ष अब बसेर अलिकति सामाजिक रूपमा चाहिँ दूरी कायम गरेर अलिकति डिस्टान्स चाहिँ अलिकति पोमलालुङदेखि तपाईँले अलिकति शिरमा भन्नुभयो होइन, अलिकति टाढा होइन, केही क्षेत्रफल टाढा त्यसलाई सार्न सकिन्छ, अर्थात् दुई पक्ष बसेर चाहिँ छलफल गर्न सकिन्छ, टेबल टक गर्न सकिन्छ या के छ? यो विषयमा बहस गर्नुपर्दाखेरि सान्दर्भिक रूपमा जातीय द्वन्द्वता भाषिक द्वन्द्वता ल्याउने हिसाबले त्यो गर्न सकिन्छ होइन। तर मलाई के लाग्छ भने त्यो पुरानो अब त्योभन्दा मैले चाहिँ के भनेको छु भने शेर्पा समुदायलाई जातीय द्वन्द्व नआउने हिसाबले होइन, यो चाहिँ अब हामीभन्दा निकै पुरानो रहेछ होइन। यसलाई पनि भोलि हामीले हाम्रो धार्मिक थलो धार्मिक मृत संस्कारको धार्मिक थलो र अब तपाईँहरूले गर्दै गर्दा पनि अब आइन्दा नथपिदिनु होला होइन। किनभने यो चाहिँ अब पुर्खाहरूको निकै पुस्ता अगाडिको भन्ने कुरा, किनभने सोरोङ सानाम तियु निम्चोला क्षेत्रमा शेर्पा बस्ती आउँदाखेरि सबभन्दा पहिले बसोबास त्यहाँ गरेको भन्ने रहेछ होइन। पोमलालुङभन्दा माथि चौर छ होइन, त्यो चौरमा बसोबास सुरुमा गरेको भन्ने रहेछ। अनि त्यहाँबाट अब त्यहाँ बसिसक्दा नै त्यो बनाइसकेको रहेछ। मैले यो कुरा आइसकेपछि जनमाजबाट यो कुरा उठिसकेपछि मैले त्यसको समाधान गर्न खोजेँ होइन। त्यतिखेर सुरुको चाहिँ हाम्रो बौद्ध हो भनेर चाहिँ शेर्पा जातिहरूले भन्दो रहेछ। त्यसैले जातीय धार्मिक हिसाब भाषिक हिसाबले खलल नहुने गरी गर्नु पर्यो। योभन्दा बढी चाहिँ तपाईँहरूले पनि थप्नु पाउनुहुन्न होइन, किनभने यो पुरानो चाहिँ भएकोले यसलाई जीर्णोद्धार पुरानो एउटा जीर्ण अवस्थाको अवशेष थियो। त्यसमा चाहिँ वडापालिकाको तर्फबाट बजेट विनियोजन भएर त्यसलाई चाहिँ संरक्षण हुने काम प्लास्टर हुने काम भयो भन्ने कुरा 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो चाहिँ अब पोमलालुङमा के अरे त्यो स्तूपा एउटा बनाएको छ होइन। अब 3टा रहेछ त्यहाँ जम्मा 3टा रहेछ। अब किनभने हाम्रो जातीय द्वन्द्व पूर्ण म भन्न चाहन्छु, जातीय द्वन्द्व र भाषिक द्वन्द्व नहुने हिसाबले तपाईँहरू पनि योभन्दा बढी नबढिदिनु होला होइन। किनभने हाम्रो मृत संस्कार को एउटा पुरानो
ऐतिहासिक धरोहर हो। त्यसैले ऐतिहासिक धरोहर नखल बन्ने गरी बस्नुपर्छ मैले भनेको छु। पक्कै पनि जस्तो अब यो विषयलाई अब हामीले धेरै कोट्याउन चाहेनौँ दर्शक महानुभावहरू, किनभने विशेष गरेर सबैले थाहा हुनुपर्छ कि विशेष गरेर शेर्पा जातिको गुम्बा वरिपरि गएर पनि कुलुङ जातिले आफ्नो चिन्डो खोप्ने, त्यस पछाडि आफ्नो चाहिँ सुन्नेमा पारुहाङको चाहिँ तस्बिर बनाउने काम नगर्नुहोला र शेर्पा जातिहरूले पनि यस्तो चाहिँ नगरिदिनु। लुम्बिनी हो शेर्पा जातिहरूको आस्थाको केन्द्रबिन्दु। त्यस्तै एउटा चाहिँ हिन्दू धर्मावलम्बीको कुरा गर्नुहुन्छ भने पशुपतिनाथ हो। पशुपतिनाथको वरिपरि अत्यन्तै ठुलो क्षेत्रफलमा कोही कसैले त्यस्ता खालको चाहिँ तस्बिरहरू खोपेको छैन, जसले गर्दाखेरि यो पनि कुलुङ जातिको संसारभर छरेर रहेका लगभग 4 लाख कुलुङ जातिको एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु, एउटा चाहिँ जुन चाहिँ मरिसके पछाडि मृत आत्मालाई पठाउने एउटा स्वर्गद्वारको रूपमा पनि, पवित्र स्थलको रूपमा पनि चिनिन्छ पौनालुङ। जसले गर्दाखेरि भोलिको दिनमा यस्तो खालको नहोस् र सबैको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। जस्तो अब स्तूपा बनाउनको लागि चाहिँ 2 लाख विनियोजन गर्नुभयो, तर तपाईँहरूलाई विशेष गरेर महाकुलुङ गाउँपालिकामा चाहिँ कुलुङ जातिले चाहिँ बनाएको पाठ्यपुस्तक ओखी कुलु नेम चाहिँ अहिलेसम्म गाउँपालिकाको कुरा गर्नुहुन्छ भने लगभग 21वटा स्कुल रहेछ, जसमध्ये 17वटा स्कुलमा चाहिँ लागू गर्न सकिन्छ। अरू स्कुलमा चाहिँ अलिकति शेर्पा जातिको बाहुल्यता छ, तर 17वटामा चाहिँ लागू गर्न सकिन्छ भन्ने कुरा थियो। तर अहिलेसम्म गाउँपालिकाले यो विषय चाहिँ पाठ्यपुस्तक चाहिँ लागू गर्न सकिरहेको छैन हैन। लगभग चाहिँ अध्यक्षज्यूले मलाई जानकारी दिनुभए अनुसार 11वटा स्कुलमा मात्रै लागू भइरहेको छ। यो विषयलाई के भन्नुहुन्छ? पक्कै पनि यो विषयलाई गम्भीरतापूर्वक म लिन चाहन्छु, किनभने विशेष गरी अब जातीय पहिचान हुने गरी हैन भोलि यो चाहिँ अगाडि बढाउनै पर्छ। किनभने अहिले हाम्रो साबिक गुदेल गाविसको हकमा शेर्पा बस्ती बाहेक, जस्तै निम्चोला र नुर्कुम बाहेक 2टा स्कुल बाहेक त्यहाँ चाहिँ शेर्पा समुदायको पढाइ हुन्छ हैन पाठ्यक्रमबाट। र हाम्रो बाँकी साबिक गुदेल गाविसमा सञ्चालन भइरहेको छ क्रमिक रूपमा। अहिले हाम्रो अमरज्योतिको हकमा, मेरो वडाको आधारभूत विद्यालयको हकमा 3 कक्षासम्म सञ्चालन भइरहेको छ। यस शैक्षिक सत्रदेखि चाहिँ कक्षा 5 सम्म पुर्याउने लक्ष्य राखेको छु। र किनभने यो भाषा अब लिपिमा पनि ल्याउनुपर्छ भन्ने चाहना हो। यो चाहिँ हाम्रो चाहिँ के छ भने लेखावटी लेखत चाहिँ प्रमाण हाम्रो नभएको, हाम्रो कुलुङ जातिहरूको चाहिँ अब सुनेर पुर्खा वेद हाम्रो सुनी वेद हो। त्यसैले अब हाम्रो पुर्खाहरू बितिसक्नु भएपछि, जस्तै अब हाम्रो कल्चरका कुराहरू, कतिपय कुलुङ जातिको पहिचान हुने कुराहरू हैन, अब हामीले धेरै थरी मान्छौँ हैन, मुद्दुम धर्म। यो विषयमा चाहिँ यो ओखी कुलु नेम पाठ्यपुस्तकलाई चाहिँ सबै स्कुलमा, मैले भने 17वटा स्कुलमै लागू गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूको जस्तो गाउँपालिका स्तरको चाहिँ बैठक बस्दाखेरि केही छलफल हाम्रो हुन्छ। विद्यालयमा सञ्चालन भइरहेको छ हैन। यो पाठ्यक्रम ल्याउँदै गर्दा के समावेश हुनुपर्छ भन्ने कुराहरूमा छलफल हुन्छ र यो ल्याउन जरुरी पनि छ। तपाईँको प्रतिबद्धता रह्यो अब यो आर्थिक वर्षभित्र कक्षा 5 सम्म पुर्याउनुहुन्छ र संविधानले पनि जारी गरिसकेको छ दर्शक महानुभावहरू, आधारभूत तहसम्म कक्षा 8 सम्म आफ्नो मातृभाषाको पठन पाठन हुनुपर्छ भनेर चाहिँ संविधानले पनि जारी गरिसकेको कारणले गर्दाखेरि यो विषय हामीले कोट्याउन चाहौँ। अर्को विषयवस्तुतर्फ जान्छौँ। विशेष गरेर जस्तो महाकुलुङ गाउँपालिका एक हिसाबले हेर्दाखेरि कुलुङ जातिको बाहुल्यता भएको गाउँपालिका हो। लगभग 97% कुलुङ जातिको बसोबास रहेको छ। जुन भूगोलमा, जुन गाउँपालिकामा, जुन ठाउँमा जुन जातिको बाहुल्यता भएको छ, त्यो जातिको भाषालाई चाहिँ सहजै रूपमा सरकारी कामकाजीको भाषा गर्न सकिन्छ भनेर चाहिँ विधिको शासनले, संविधानले दिइसकेको छ। तर महाकुलुङ गाउँपालिकामा अहिलेसम्म बन्न सकेको छैन सरकारी कामकाजको भाषा कुलुङ भाषा। यो विषयमा छलफल गर्नुभएको छ? यो विषयमा चाहिँ हाम्रो छलफल भएको छैन अहिलेसम्म, किनभने अब हामी आफ्नै भाषा प्रयोग गर्छौँ र किनभने अब कर्मचारी साथीहरू कुलुङ भाषी नभएकोले पनि यो अब अलिक गाह्रो विषय हुन्छ। किनभने अब
हामीले बोलेको कुराहरू उहाँहरू बुझ्नुहुन्न होइन। अब किनभने नेपाली भाषा नै प्रयोग गर्नुपर्ने स्थिति छ। तपाईँ त त्यसो भए त संविधान विपरीत हुनुभयो नि त अध्यक्ष। संविधान विपरीत भन्दा पनि संविधान विपरीत चाहिँ म भन्न चाहन्न, किनभने भाषाको हिसाबले ल बुझ्दै नबुझेपछि त्यो उहाँले पनि सिक्नु पर्यो नि त। त्यो कुरा शेर्पा गाउँमा तामसालिङ क्षेत्रमा तामाङ भाषा सरकारी कामकाजको भाषा, लिम्बू क्षेत्रमा चाहिँ लिम्बूको कामकाजीको भाषा भयो भने जस्तो नेपाल सरकारले 2068 सालको जनगणनालाई टेकेर कुरा गर्ने हो भने 123वटा भाषा 125 जाति भनेर निकालेको चाहिँ तपाईँहरूको तर्फबाट पनि केही न केही हदसम्म संरक्षणको लागि चाहिँ यस्तो छ त्यो चाहिँ अब म कानुन विरोधी विपरीत चाहिँ म स्वीकार्दिनँ, किनभने एउटा भाषिक रूपमा चाहिँ हामीले कुलुङ भाषा जनप्रतिनिधिले प्रयोग गर्छौँ होइन भने अब कर्मचारी साथीहरूसँग त अब हाम्रो भाषामा अब त्यो भाषामा ठ्याक्कै तपाईँकै भाषामा अब चाहिँ कुलुङ भाषा प्रयोग गर्दाखेरि चाहिँ तपाईँको त्यो अप्ठ्यारो आउने भयो होइन। मानव इन्जिनियर साहब अब नेपाली भाषा बोल्नुहुन्छ, नेपालीमै बोल्नु पर्यो होइन। कामकाजको भाषा प्रयोग गर्दाखेरि हाकिम साहब राई जाति भए पनि कुलुङ जाति हुनु भएन होइन। त्यो अप्ठ्यारोमा भन्दा पनि बोली आएको भाषा नेपाली भाषा भएकोले अब कामकाजको कुरामा त्यो प्रयोग हुन्छ। अन्य हामी जनप्रतिनिधिहरू कुलुङ जाति हामीले आफ्नो भाषा प्रयोग गर्छौँ होइन। भनेपछि यो चाहिँ विशेष गरी संविधानले जारी गरिसकेको भए तापनि तपाईँहरूको कार्यकालमा सरकारी कामकाजीको भाषा गर्न सक्नुहुन्न तपाईँहरू? अब किनभने कामकाजको भाषा चाहिँ कुलुङ भाषा चाहिँ हामीले उतारेका छैनौँ होइन। तपाईँहरूको अब कार्यकाल 2 वर्ष छ, 2 वर्षभित्र यो चाहिँ सफल हुँदैन? मलाई लाग्छ यो अलिकति गम्भीर विषय नै हो होइन। किनभने अब हाम्रो लेखा अधिकृत नेपाली बोल्नुहुन्छ, कुलुङ भाषा बुझ्नुहुन्न, यसको लागि त उहाँको ब्याकग्राउन्ड पनि उहाँको क्लास पनि कुलुङ भाषाबाट आउनु पर्थ्यो अनि नहुने हो होइन। अब बुझ्दै नबुझ्दाखेरि त अब नेपाली भाषा प्रयोग गर्नुपर्ने स्थिति पक्कै पनि। जस्तो अर्को विषयवस्तु रहेको छ, जस्तो अब विशेष गरेर महाकुलुङ गाउँपालिकामा चाहिँ विशेष गरेर पहिचानको विषयमा होइन चाहिँ भौतिक संरचनाको हिसाबले चाहिँ सडक निर्माण गर्ने, मिल बनाउने, सागु थाप्ने कामहरू चाहिँ अत्यन्तै राम्रो भएको छ, तर पनि पहिचानको हिसाबले चाहिँ पनि उच्चारण भएको छैन। जस्तो महाकुलुङ गाउँपालिकाको नाम नै अहिलेसम्म आकार हटाउन सकेको छैन होइन। महाकुलुङ हुनुपर्ने महाकुलुङ भएको छ। त्यहाँको जनप्रतिनिधि जननिर्वाचित प्रतिनिधिहरूको विशेष गरेर चाहिँ जननिर्वाचित प्रतिनिधिहरू नै पहिचान सम्बन्धी चाहिँ उहाँहरू अनभिज्ञ हुनुहुन्छ भनेर पनि टीका टिप्पणी आएको छ। टीका टिप्पणी आउनु सान्दर्भिक हो होइन। टीका टिप्पणी आउनु सान्दर्भिक हो किनभने हाम्रो कार्यपालिकाको पहिलो मिटिङ जब हामी जननिर्वाचित भइसकेपछि कार्यपालिकाको पहिलो मिटिङले नै हामीले यो चाहिँ महाकुलुङ होइन महाकुलुङ बनाउनुपर्छ भनेर निर्णय गरेर गएका छौँ। निर्णय छ किन पहिलो चाहिँ कार्यपालिकाको बैठकद्वारा नै त्यो महाकुलुङ बनाउनुपर्छ भनेर निर्णय गरेका छौँ। त्यस पछाडि हामीले महाकुलुङ उल्लेख गर्छौँ, तर अब नेपाल सरकारको हकमा चाहिँ अब महाकुलुङ नै लेखिएर आएको छ। अब यो विषयमा चाहिँ त्यो अवस्था छ। तपाईँहरूको यो विषयमा चाहिँ अलिकति ध्यान दृष्टि पुगेन भन्दा सुरुमा हाम्रो पुगेको पहिलो मिटिङ, किनभने कार्यपालिकाको पहिलो मिटिङमै त्यो भएको हुनाले निर्णय गरियो र महाकुलुङ नै लेखिन्छ। कार्यान्वयनमा चाहिँ अब हामीले महाकुलुङ लेखिरहेछौँ होइन। त्यो महाकुलुङ अलिकति समस्या लाग्यो नि त यो चाहिँ, किनभने मैले तपाईँलाई अत्यन्तै संवेदनशील बन्नुहोस् है भन्न किन चाहिँ अनुरोध गर्छु भने जस्तो जिल्ला स्तर र केन्द्रीय स्तरमा जस्तो जिल्ला स्तरबाट चाहिँ नागरिकता निकाल्नु हुने साथीहरूको नाम महाकुलुङमा आयो आकारसहितकोमा, तर तपाईँहरूको चाहिँ यहाँ संशोधन गर्नु भएर चाहिँ आकार हटाएर महाकुलुङ छ होइन। यो विषयले त भोलि त एकदमै जस्तो आयोग भिड्दै गर्दाखेरि हरेक गर्दाखेरि तपाईँले गर्नुभएको सिफारिस र जिल्लाको चाहिँ नागरिकता नमिल्ने भएपछि त दुःख पाउने भयो नि त यहाँ पब्लिकले। त्यो पक्कै पनि, किनभने अब हामीले महाकुलुङ हो एकदमै, किनभने यसको विषयमा ध्यान जान नितान्त जरुरी छ। किनभने अब हाम्रो कारणले
कुनै पनि सेवाग्राही समुदाय जनसमुदायले दुःख नपाओस् भन्ने नै हाम्रो प्रतिबद्धता हो। किनभने अब महाकुलुङ सुरुमा यो नामाकरण गर्ने बेला महाकुलुङ भनेर नामाकरण भयो। अनि यसको विषयमा चाहिँ सायद म भन्दा पनि अध्यक्षज्यूलाई यो विषयमा जानकार हुन सक्छ हैन। मसँग हामी स्पष्टीकरण लिन्छौँ। जस्तो अर्को एउटै अन्तिममा विषयवस्तु रहेको छ, अन्तिममा चाहिँ महाकुलुङ सङ्ग्रहालयको कुरा पनि आइरहेको थियो प्रोसेसमा। महाकुलुङ सङ्ग्रहालय बनाउने भनेर अब हाम्रो योजना छ हैन। बजेट विनियोजन भएको छ हैन। यो छेस्काममा बनाउने कि कहाँ बनाउने भन्ने कुरा पनि छलफल हुँदैछ। अब अहिले वार्ड नम्बर 2 ले चाहिँ एकदमै सङ्ग्रहालय चाहिँ बनाउनु भएको छ हैन। अब कुलुङ जातिहरूको पहिचान झल्किने किसिमको। अनि यो एउटा महाकुलुङको पनि भोलि टुरिज्मको हिसाबले हैन, भोलि पर्यटनको हिसाबले नितान्त हुनु जरुरी छ। त्यसमा तपाईको मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रो पहिचान हुने किसिमले चाहिँ हामीले समग्र महाकुलुङ वासीहरूको निम्ति चाहिँ एउटा सङ्ग्रहालय बनाउने अठोटमा चाहिँ छौँ हामी। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदमै मेरो तर्फबाट पनि तपाईलाई धन्यवाद छ। तपाईको मिडिया मार्फत मैले महाकुलुङवासी जनसमुदायहरू लाई को माझमा तपाईको मिडिया मार्फत मेरो कुराहरू राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद तपाईलाई। थ्याङ्क यू सो मच। हजुर प्रिय दर्शक महानुभावहरू, यतिखेर हामीले महाकुलुङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष सञ्चराम कुलुङसँग हामीले संवाद गऱ्यौँ। पक्कै पनि विशेष गरेर तपाईँहरूले राख्नुभएको प्रश्नहरू पनि मैले अध्यक्षज्यूलाई राखेको छु। पक्कै पनि तपाईँहरूको जिज्ञासा केही हदसम्म मेटाउने प्रयास हामीले गऱ्यौँ होला। पक्कै पनि महाकुलुङलाई समृद्ध बनाउनको लागि र चाहिँ कुलुङ जातिलाई एउटा अधिकार सुसम्पन्न बनाउनको लागि जनप्रतिनिधि जननिर्वाचित जनप्रतिनिधिहरूको काँधमा मात्रै होइन, तपाईँ हाम्रो काँधमा पनि जिम्मेवारी रहेको छ। जसले गर्दाखेरि तपाईँले आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो गर्नुहोस्, सक्नुहुन्न नराम्रो नगरिदिनुहोस्। र जनप्रतिनिधिहरूलाई पक्कै पनि पहिचानको विषयमा विशेष गरेर हामी सबैले हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। र धेरै कामहरू अत्यन्तै सकारात्मक अत्यन्तै राम्रो बनेका छन्, तर केही विषयवस्तुहरू अझै पनि बाँकी रहेको हामीले महसुस गऱ्यौँ। र यी विषयवस्तुहरू पनि यी कामहरू पनि विशेष गरेर आगामी दिनहरूमा सुसम्पन्न होस्, यही अनुरोध र कामनासहित आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अझै अलङ्कार क्यामेरा पर्सन सिर्जन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।